जी फर ग्रोथ रेट घटाउँदाखेरि सबैभन्दा लास्टको घटाउने, जी घटाउँदा सधैँ लास्टको घटाउने, जी घटाउँदा सधैँ लास्टको घटाउने, जी घटाउँदा सधैँ लास्टको घटाउने। अब हेर्नुहोस् त सुपर नर्मलमा त एउटा भन्दा धेरै ग्रोथ रेट हुन्छ। जी फर ग्रोथ रेट घटाउनु पर्यो। यहाँ केएसबाट जी घटाउँदा क्वेसनमा गएर हेर्ने 15% पनि ग्रोथ रेट जी हो, 0% पनि ग्रोथ रेट जी हो भने 15 घटाउने कि 0 घटाउने, केएसबाट जी घटाउँदा झुकिन्छ। त्यही भएर यहाँ तल केएसबाट जी घटाउँदा क्वेसनमा जतिवटा ग्रोथ रेट दिए पनि लास्टको घटाउने। यहाँ 15% र 0 दुईटा ग्रोथ रेट दिएको छ, दुईटामा लास्टको ग्रोथ रेट कति हो त 0 हो। त्यही भएर जी घटाउँदा सधैँ लास्टको घटाउने, 15% र 0% मा लास्टको ग्रोथ रेट 0% हो। जी को ठाउँमा कति घटाउनु पर्यो 0 घटाउनु पर्यो। कति आउँछ P2 110.10 ओके। जी P2 निकाल्दाखेरि 110 आउँदो रहेछ। P2 को भ्यालु 110 भयो। अब बिस्तारै हेर्नुहोस् त एकैछिन। यदि यहाँ P3 निकाल्नु परेको भए फर्मुला डी लेख्ने 3 पछि 4 आउँथ्यो डिभाइड बाइ केएस माइनस जी, D4 बाइ केएस माइनस जी हुन्थ्यो, D4 वर्किङ नोटमा हुन्थ्यो राख्थ्यो, केएस क्वेसनमा हुन्थ्यो। हो यहाँ जी घटाउँदा यही घटाउँथ्यौँ, 0 घटाउँथ्यो, लास्टको हो नि त 0 घटाउँथ्यौँ, जी लास्टको। यदि P4 निकाल्नु पर्यो भने फर्मुला यही हुन्थ्यो, डी लेख्ने 4 पछि 5 D5 तल केएस माइनस जी, D5 वर्किङ नोटमा हुन्थ्यो, केएस क्वेसनमा दिया हुन्थ्यो। यहाँ जी घटाउँदा लास्टको घटाउँथ्यौँ, दुईटामा लास्टको 0 हो, 0 घटाउँथ्यौँ। अब बिस्तारै हेर्नुहोस् त D1 वर्किङ नोटमा निकालेको छ, D2 वर्किङ नोटमा निकालेको छ, P2 वर्किङ नोटमा निकालेको छ, माथि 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 भएको वर्किङ नोटमा निकालेको छ। D1 11.5, D2 13.225, फेरि P2 110 छ। तल 1 प्लस केएस, केएस भने 12%, 0.12, 1 प्लस केएस 0.12, 1 प्लस केएस 0.12, D1 मा 1 छ पावर 1, D2 मा 2 छ पावर 2, P2 मा 2 छ पावर 2। अब त एन्सर आइहाल्छ। P0 कति आउँछ 108.673 108.673 आउँछ। अब कहिलेकाहीँ P1 P2 यो P2हरुको एन्सर गल्ती दिएको हुन सक्छ है क्वेसनमा भयो। अब त्यसपछि यहाँनेरि तल गएर पढ्नुभयो भने क्याल्कुलेट द भ्यालु अफ calculate the expected price at the end of year 2 भन्छ। expected price at the end of year 2 भनेको करेन्ट प्राइस भनेको P0 हो, आजको प्राइस P0 निकाल्यौं। अनि प्राइस आफ्टर 1 इयर भन्यो भने P1 हो, प्राइस आफ्टर 2 इयर भन्यो भने P2 हो। हेर्नुहोस् त यहाँनेरि क्याल्कुलेट द ए नम्बरमा गएर पढ्नुहोस्, क्याल्कुलेट एक्सपेक्टेड प्राइस एट द इन्ड अफ इयर 2 रे। इन्ड अफ इयर 2 2 वर्ष पछाडिको प्राइस निकाल्नु भन्यो भने 2 वर्ष पछाडिको प्राइस के हो त आजको प्राइस करेन्ट प्राइस P0, प्राइस आफ्टर 1 इयर P1, प्राइस आफ्टर 2 इयर P2। अहिले ए नम्बरमा प्राइस एट द इन्ड अफ 2 इयर भन्यो पछिको प्राइस भन्यो भने के सोधेको रहेछ P2 सोधेको हो हैन। त्यसो भने P2 त निकालिसक्यो हामीले वर्किङ नोटमा ए नम्बरमा P2 सोध्यो। P2 प्राइस एट द इन्ड अफ 2 इयर P2 निकाल्दा डी लेख्ने 2 पछि 3 डिवाइड बाइ केएस माइनस जी गर्ने। P2 निकाल्दा D3 बाइ केएस माइनस जी निकालिसकेको छ नि, यही एन्सर 110 हो। त्यही सोधेको। अब तपाईले यो त वर्किङ नोटमा निस्किसकेको छ, अब लेखिदिनु पर्यो प्राइस एट द इन्ड अफ इयर 2 P2 इज रुपीज 110 भनेर P2 लेखिदिनु पर्यो। सकियो ए नम्बरको एन्सर। अनि फेरि बी मा क्याल्कुलेट द भ्यालु अफ स्टक टुडे भन्छ। भ्यालु अफ स्टक टुडे भन्नु र टुडे भन्नु र करेन्ट भन्नु एउटै हो कि हैन। टुडे भने पनि आज, करेन्ट भने पनि आज। बी नम्बरमा
क्यालकुलेट द भ्यालु अफ स्टक टुडे रे। आजको प्राइस निकाल्नु भन्यो भने आज भने करेन्ट हो, त्यो करेन्ट प्राइस P0 सोधेको। सकियो, P0 निकाल्यौं। अनि प्राइस एट द एन्ड अफ इयर 1 भन्छ, एक वर्ष पछाडिको प्राइस P1। कहिलेकाहीँ P1 P2 को एन्सरहरू गल्ती हुन सक्छ है क्वेसनमा। भयो, अब त्यो निकाल्न सकिन्छ होला हैन त। अनि यो 2065 को अब यो क्वेसन त घरमा गएर सेम क्वेसन त हो। अहिले मैले 69 को जे गरे, 2066 को क्वेसन नम्बर 9 को बी सेम क्वेसन हो। एउटा कुरा फरक छ, यहाँ D0 10 राखेर गरेको, यहाँ अब 2069 मा D0 10 राखेर गरे मैले। त्यहाँ क्वेसन ब्याङ्कमा 2066 मा चाहिँ D0 12 छ। यहाँ 10 को ठाउँमा अब D0 कति राखेर गर्नुहोस्, 12 राखेर गर्नुहोस्, अरु सबै फोटोकपी हो। D0 10 राखेर अहिले हामीले गर्यौं। अब 2066 को 9 को बी मा चाहिँ D0 सबै डाटा त्यही छ, D0 10 को ठाउँमा 12 छ। फर्मुला पनि यही भयो, मात्रै D0 10 को ठाउँमा 12 बाट सुरु हुने भयो। अरु क्वेसन त्यही छ गर्ने। अनि नि 2065 को क्वेसन नम्बर 6 को ओल्ड यो क्वेसन, अनि यतातिरको 64 63 सबै क्वेसन एउटै हो, मैले गरिसकेको छु। त्यसमध्येमा ए नम्बर बी नम्बर भएको छ, क्यापिटल गेन यील्ड र डिभिडेन्ड यील्ड निकाल्न बाँकी छ। हो, सी नम्बरको हेर्नुस् त, ओके हैन? ल, ए र बी को त निकालिसकेको छ नि त एन्सर, हैन त? सर डिभिडेन्ड पनि निकालिसकेको छ। ए डिभिडेन्ड यील्ड पनि निकालिसकेको छ। एकपल्टमा लेखिदिन्छु फेरि, अगाडिको क्वेसनमा पढिसकेको कुरा हो नि त, हैन त? त्यही पनि ए र बी मैले बोर्डमा आफैले गरे हो, कपी पल्टाएर हेरे हुन्छ। यिनीहरू बोर्डमै एक्जाम्पल जस्ताको तस्तै गरेको हो हैन। अब हेर्नुस् त, 2065 को क्वेसन नम्बर 6 को ओल्डमा यिनीहरू गरेको क्वेसन हो क्या, ए र बी को। सी नम्बरको पनि पहिले गरे हो, तर म फर्मुला लेखिदिन्छु। ए नम्बरमा करेन्ट प्राइस निकाल्नु भनेको छ, हैन त? करेन्ट प्राइस निकाल्नु भनेको छ, P0 निकालिसकेका छौं। एन्सर जति आउँछ मलाई भन्नु पर्दैन, गरिसकेका छ। बी नम्बरमा प्राइस आफ्टर 1 इयर एन्ड 2 इयर भन्छ, हेर्नुस् त। प्राइस आफ्टर 1 इयर एन्ड 2 इयर भन्छ। प्राइस आफ्टर 1 इयर P1, प्राइस आफ्टर 2 इयर P2। अब P1 र P2 निकाल्ने फर्मुला त फेरि लेख्नु नपर्ला। जस्तै यहाँ P2 निकाल्ने फर्मुला के पढेको थिएँ, P2 निकाल्न छ भने D लेख्ने, 2 पछि 3 आउँछ, माथि D3 तल KS माइनस D। P3 निकाल्नु पर्यो, प्राइस आफ्टर 3 इयर P3 निकाल्नु पर्यो भने D लेख्ने, 3 माथि D4 तल KS माइनस D। P4 प्राइस आफ्टर 4 इयर P4 निकाल्नु पर्यो भने D लेख्ने, 4 पछि 5 आउँछ, माथि D5 तल KS माइनस D। यो सकिहाल्यो। अब सी नम्बरमा नि हो, यो पनि 75 र 77 सालको क्वेसनमा गरेको, अनि पहिलो दिन पढेको एक्जाम्पलमा गरेको हो सी नम्बरको। तर म एकपल्ट फर्मुला लेखिदिन्छु। क्वेसनले सी नम्बरमा क्यालकुलेट डिभिडेन्ड यील्ड एन्ड क्यापिटल गेन यील्ड भन्छ, हेर्नुस् त। क्यालकुलेट डिभिडेन्ड यील्ड एन्ड, क्यालकुलेट डिभिडेन्ड यील्ड एन्ड क्यापिटल गेन यील्ड भन्छ। डिभिडेन्ड यील्ड र क्यापिटल गेन यील्ड निकाल्नु भन्छ भने हामीलाई थाहा छ, सबैभन्दा पहिले डिभिडेन्ड यील्ड निकाल्नु पर्यो। फर्मुला पढिसकेका छ, गरिसकेका छ, याद छ कसैलाई? के हुन्छ फर्मुला? डिभिडेन्डबाट डी, यील्डबाट वाई। के हो डिभिडेन्ड यील्डको फर्मुला? P0 divided by D1 into 100. के हो रे? D1 by P0 into 100. By P0 into 100. थ्याङ्क यू। D1 डिभाइड बाई P0 इन्टु 100 गर्यो भने डिभिडेन्ड यील्ड आउँछ। अब D1 यसरी वर्किङ नोटमा D0 इन्टु 1 प्लस D गर्दा D1 आइहाल्छ। P0 ए नम्बरमा निकालेको हुन्छ, D1 डिभाइड बाई P0 इन्टु 100 गर्ने। त्यसपछि क्यापिटल गेन यील्ड निकाल्न सोध्न सक्छ। क्यापिटल गेन यील्ड निकाल्न सोध्यो भने P1 माइनस P0 डिभाइड बाई P0 इन्टु के गरिदिने? 100 गरिदिने। P1 बाट P0 घटाउने, P0 ले डिभाइड गर्ने, आएको एन्सरलाई इन्टु 100 गर्दा क्यापिटल गेन यील्ड हुन्छ। अब P1 निकालिसकेका हुन्छ, हैन त? P0 निकाली, ए नम्बरमा P0 सोधेको छ, निकालिसक्यौं।
बी नम्बरमा प्राइस आफ्टर 1 इयर P1 सोधेको छ, निकालिसक्यौं। P1 को एन्सरबाट P0 को एन्सर घटाउने, P0 ले डिभाइड गर्ने, इन्टु 100 गर्दाखेरि क्यापिटल गेन यील्ड आउँछ हो। अनि यहाँ बी नम्बरको P1 र P2 निकाल्नु भयो होला, एन्सर कहिलेकाहीँ फरक आइदिन सक्छ है P1 र P2 मा। यसको त मिलिहाल्छ अहिले, हैन त? ल अब नि हामीलाई म 6 वटा क्वेशन पढिसकेको क्वेशन लेखिदिन्छु है। त्यो 6 वटालाई दोहोर्याउने, त्यो भित्रबाट 10 मार्क्समा एउटा क्वेशन आउँछ। हुन त सबै गरेको एकपल्ट सर र हेर्ने, गरेकोलाई पनि अहिले जति गरेको छु सबै गर्ने। यो 6 वटालाई चाहिँ फोकस गर्ने 10 मार्क्समा। अब डाटा चाहिँ फरक हुन्छ, एक्जाममा आउने क्वेशन चाहिँ यही हुन्छ है त। यो 6 वटालाई विशेष फोकस गर्ने, अरूलाई चाहिँ नगर्ने भने हैन, पढा जति सबै गर्ने। यो 6 वटा क्वेशन चाहिँ फोकस गर्ने, त्यो भित्रबाट एउटा क्वेशन आउँछ। कुन कुन हो त? सर एकचोटि 74 पनि भन्दिछ न। 74 को चाहिँ ओल्डको हो, त्यो पर्दैन है। 74 को एउटा चाहिँ ओल्डको हो, त्यो गर्नु पर्दैन भने सिलेबस चेन्ज हुनुभन्दा अगाडिको क्वेशन हो त्यो। ओल्डलाई सोधेको क्वेशन हो, क्वायर्स BBS भएन है त। जस्तै मैले पहिलो दिन पढाएको इक्जाम्पल छ भने त्यो इक्जाम्पल गर्ने, छ भने छैन भने 2075 र 2077 सालको क्वेशन नि मैले सुरु दिन पढाएको इक्जाम्पल नम्बर 1 हो। यो दुईटै क्वेशन एउटै हो, यो एउटा भयो 75 र 77। अर्को क्वेशन एक्जाममा धेरै 20 वर्ष अगाडि आएको तर त्यसपछि नआएको 2056 को सी, यो प्रोबेबल क्वेशन हो। 2056 को सी। अब यो 75 र 77 क्वेशन एउटै हो क्या, एउटा गरेपछि अर्को गर्न सकिन्छ। त्यो यसलाई मैले एउटा मात्रै क्वेशन गरेँ, त्यो भनेको मैले फर्स्ट दिन पढाएको इक्जाम्पल जे हो त्यही क्वेशन हो। सबभन्दा सजिलो क्वेशन हो इक्जाम्पल नम्बर 1। 75 र 77 एउटै क्वेशन हो, एउटै लेख्दिएँ मैले, यो दुईटा क्वेशन होइन। 56 को सी दुईटा, दोस्रो क्वेशन। कन्स्ट्यान्टबाट आयो भने यो दुई क्वेशन। सुपर नर्मल आयो भने कुन क्वेशन आउँछ? अहिले पढेको जुन क्वेशन थियो नि, इम्पोर्टेन्ट क्वेशन, अहिले पढेको क्वेशन 2065 को क्वेशन नम्बर 6 को ओल्ड र 2066 को क्वेशन नम्बर 9 को एउटै क्वेशन हो, डाटा मात्रै फरक हो। त्यही भएर यसलाई मैले दुईटा क्वेशन भन्दिन, एउटै क्वेशन हो। यो डाटा मात्रै फरक हो, यो गरेपछि यो आफै मिल्छ, यो गरेपछि यो मिल्छ, तीनटा क्वेशन भयो हो। अब चौथो क्वेशन अहिले भर्खरै 65 को क्वेशन नम्बर 6 को ओल्ड, 65 को क्वेशन नम्बर 65 को क्वेशन नम्बर 6 को ओल्ड, यो चाहिँ 69 को रहेछ है, माथि हो 69 को भन्नुपर्ने, मैले 69 को रहेछ त्यो। 69 को क्वेशन नम्बर 5 यो ओल्ड हैन है, तेस्रो नम्बरमा 69 को क्वेशन नम्बर 5 र 66 को क्वेशन नम्बर 9 को बि एउटै क्वेशन हो, एउटा गरेपछि अर्को। अनि यो अर्को क्वेशन कुन हो त? 65 को क्वेशन नम्बर 6 को ओल्ड, चारवटा क्वेशन, चारवटा भित्र। अब यो चारवटा गरेपछि यहीसँग मिक्स क्वेशनहरु अरु थियो। अनि एउटा ग्रोथ रेट माइनस, ओके त्यो र यो क्वेशन एउटै हो। त्यो गरिसकेपछि प्र्याक्टिसलाई अर्को त गर्न सकिन्छ। ल 5 वटा त बनाउनै पर्यो, त्यही 5 वटा क्वेशनै हुँदैन, अरु सबै गरेका छौं। 62 को सी क्वेशन नम्बर 5 र 62 को य, यति दुईटा एउटै क्वेशन हो। 62 को सी क्वेशन नम्बर 5 र 62 को य, यो 5 वटा क्वेशन। अब यो 5 वटाले यी क्वेशन ब्याङ्कको 26-27 वटा क्वेशन कभर गर्छ। यो 5 वटा चाहिँ गर्नै पर्यो, अरु पनि हेर्ने गर्ने गराएको क्वेशन। यो 5 वटाबाट एउटा क्वेशन आउँछ। कन्स्ट्यान्टबाट आयो भने यो दुईटाबाट एउटा आउँछ, यो 1 र 2 नम्बर यो दुईटाबाट एउटा आउँछ। सुपर नर्मलबाट आयो भने यो तीनटाबाट एउटा आउँछ। ल अनि होमवर्क गरेर मलाई पठाइदिए पनि हुन्छ, म चेक गरिदिन्छु है भएको बेलामा। भिजेर फाइबरतिर पठाइदिनु भयो भने यो लिंक म हेर्दिन्छु, वा कतै पठाइदिनु भयो भने हेर्दिन्छु। यो सबै मैले नि गरेको छु, एकपल्ट गर्ने, फेरि केही भयो भने जहिले सोध्दा पनि भइहाल्छ है।
ल यति नै गरौँ है आजलाई।